नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। मौलिक अधिकारलाई व्यवहारमा उतार्न ऐन निर्माण प्रक्रियालाई अगाडि बढाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, कर्मचारी तन्त्रलाई व्यवस्थापन गर्नुपर्नेमा जोड। रवि लामिछानेले लिए काठमाडौँ जिल्ला प्रशासनबाट नागरिकता, राजधानी विभागमा बुझाए छानबिनमा परेको पासपोर्ट, रासोपाको अध्यक्षमा पुनर्बहाली। नर्सलाई न्यूनतम पारिश्रमिक नदिने निजी अस्पताललाई कारवाही गर्ने स्वास्थ्य मन्त्री गिरीको चेतावनी, सबै निजी स्वास्थ्य संस्था अनुगमन गर्ने घोषणा। लुम्बिनी विकास कोषको कार्य प्रगति विवरण सन्तोषजनक नभएको पर्यटन मन्त्री किरातीको भनाई, पवित्र थलोमा बसेर अपवित्र काम नगर्न कर्मचारीहरूलाई निर्देशन। र काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको प्रदर्शन, दुःख दिने काम नगर्न चेतावनी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्नका लागि आवश्यक ऐन बन्न नसक्नु दुःखद भएको बताउनु भएको छ। आइतबार शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नका लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सातै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण गरेर मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले गङ्गालाल अस्पताललाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न आफ्नो सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। विशेष प्राथमिकता दिनुपर्छ भनेर नै संविधान निर्माण गर्दै गर्दा नेपालको इतिहासमा संविधान सभाबाट संविधान बनाउने कुरा गर्दै गर्दा स्वास्थ्यलाई मौलिक अधिकार हो जनताको भनेर हामीले त्यो प्रावधानलाई विशेष जोड दिएर राखिएको छ। संविधान जनताको मौलिक अधिकार हो स्वास्थ्य सेवा प्राप्त गर्नु राज्यको तर्फबाट, त्यो स्पिरिटमा मौलिक अधिकार भनिएको छ। र त्यो मौलिक अधिकारलाई व्यवहारमा उतार्नको लागि आवश्यक पर्ने ऐन अहिलेसम्म बन्न सकेका छैनन्। मैले आज तपाईहरुको अगाडि उभिएर आफ्नो तर्फबाट सरकारको तर्फबाट विषय राख्दै गर्दा त्यो मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नको लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अगाडि बढाउने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। दोस्रो, मैले प्रधानमन्त्रीको हैसियतमा दोस्रो कार्यकालमा अलि बढी जोड दिएको क्षेत्र र मलाई आफैलाई आफूले गरेको कामप्रति सन्तोष र गर्व गर्ने क्षेत्र भनेको स्वास्थ्यको क्षेत्र नै हो। प्रधानमन्त्री दाहालले देशमा धेरै समस्याको समाधान गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। उहाँले केही घटनाक्रमले समाज राज्यप्रति वितृष्णा पैदा हुन संकेत देखिएको समेत बताउनु भएको छ। कर्मचारी तन्त्रलाई व्यवस्थित गर्ने कुरामा पनि सरकारले जोड दिने बताउनुभयो। रवि लामिछाने आइतबार पुनः नेपाली नागरिकता लिएका छन्। सर्वोच्च अदालतको फैसलापछि मन्त्री, सांसद र सभापति पद गुमाएका लामिछानेलाई नागरिकता प्राप्तिसँगै पुनः गृहमन्त्री बनाउने सम्भावनाका विषयमा चर्चा समेत भएको छ। तर पासपोर्ट सम्बन्धी प्रकरण नटुङ्गिँदै उनले कुनै पनि सार्वजनिक पद धारण गर्न नहुने कानुनविदको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। रवि लामिछानेले पुनः नेपाली नागरिकता लिएका छन्। उनले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर कानुन बमोजिम नेपाली नागरिकता लिएका हुन्। नेपाल नागरिकता ऐन 2063 को उपदफा 11 बमोजिम विदेशी नागरिकता त्यागेको निस्सा प्रमुख जिल्ला अधिकारीलाई बुझाएर आवश्यक प्रक्रिया पूरा गरी पुरानै विवरण र जारी मिति रहेको नागरिकता लामिछानेले पाएका हुन्। नेपाल नागरिकता ऐन 2063 को उपदफा 11 लाई टेकेर नियमावलीको अनुसूची 11 बमोजिमको निवेदन दिनुभयो
नागरिकताको पुनः प्राप्ति गरिपाउँ भनेर र त्योसँग संलग्न उहाँले अमेरिकी नागरिकता त्याग गरेको निस्सा जुन 2075 त्याग गरेको निस्सा समेत पेश गर्नुभएको छ र ती विभिन्न कागजात र सर्वोच्च अदालतको आदेशको प्रतिलिपि समेतका आधारमा उहाँले पुरानो नागरिकता नम्बरै आजको निर्णयले पुनः कायम गरेर लगेर जानुभएको छ। शुक्रबार सर्वोच्च अदालतको फैसलापछि लामिछानेको मन्त्री, सांसद र सभापति पद गुमेको थियो। तर नागरिकता पुनः प्राप्तिसँगै पुनः गृहमन्त्री बनाउने सम्भावनाको खोजी पनि गरिएको छ। उनलाई संविधानको धारा 78 को उपधारा 1 अनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले 6 महिनासम्मका लागि मन्त्रीमा नियुक्त गर्न सक्नेछन्। तर मन्त्री भएको 6 महिनासम्म उनले संघीय संसदको सदस्य हुनुपर्नेछ। यदि उनले त्यतिन्जेलसम्म पनि सांसद हुन सकेनन् भने मन्त्री पद त जाने नै छ, यो प्रतिनिधि सभाको कार्यकालभरि सांसद नै बन्न पाउने छैनन्। तर उनीमाथि कानुन विपरीत नेपाली र अमेरिकी दुईवटा नागरिकता बोकेको प्रकरणमा छुट्टै मुद्दा परेको खण्डमा फौजदारी अभियोग लाग्यो भने यस बीचमा नै पदमुक्त हुनेछन्, जसका कारण छानबिनको प्रक्रिया पूरा नभएसम्म सार्वजनिक पदमा बस्न नहुने कानुनविदहरूको भनाइ छ। छानबिनको प्रक्रिया छ, त्यो एउटा तार्किक निष्कर्षमा नपुगेसम्म, त्यो एउटा टुङ्गोमा नपुगेसम्म म कुनै पनि पब्लिक पद चाहिँ ग्रहण गर्दिनँ भनेर उहाँले त्यो चाहिँ गर्न सक्नुपर्छ, त्यो चाहिँ भन्नुपर्छ। त्यो भएपछि बल्ल उहाँको चाहिँ उहाँले जुन पोस्चर लिनुभएको छ त्यो बल्ल चाहिँ प्रमाणित हुन्छ। अब अहिले नै फेरि दौडेर पद दिने हतार गर्नुभयो भने अब त्यसले राम्रो सन्देश चाहिँ जाँदैन। लामिछानेले 2050 सालमा नै वंशजका आधारमा नेपाली नागरिकता लिएका थिए। तर अमेरिका गएर उतैको नागरिकता प्राप्त गरी बसेका उनी गैर पर्यटक भिसामा आएर नेपालमा नै बसेका थिए। 2075 सालमा अमेरिकी नागरिकता त्यागेको विवरण बुझाए पनि उनले नागरिकता पुनः प्राप्तिको प्रक्रिया थालेका थिएनन्, जसका कारण उनको गृहमन्त्री, सांसद र पार्टीको सभापति पद एकैपटक गुमेको थियो। यद्यपि उनको पासपोर्ट सम्बन्धी प्रकरणको छानबिन प्रक्रिया पूरा नहुँदै पुनः मन्त्री बन्ने होडमा लागे भने पुनः पद जाने सम्भावना रहेको हुँदा आफै सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि कम्तीमा पनि 3 महिना लाग्ने जनाएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरेपछि सो क्षेत्रमा उपनिर्वाचन गर्नुपर्ने स्थिति उत्पन्न भएको हो। राजनीतिक माहौलले सधैँ चर्चामा रहने चितवनमा फेरि पनि क्षेत्र नम्बर 2 मा कसले उम्मेदवारी देला भन्ने देशभर चासोको विषय बनेको छ। अमृत ढकालको रिपोर्ट। सर्वोच्च अदालतले रवि लामिछानेको पद खारेज गरेसँगै चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने भएको छ। लामिछानेको पद खारेजी भएको पत्र संसद सचिवालयबाट प्राप्त हुनसाथ उपनिर्वाचनको प्रक्रिया अघि बढ्ने निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ रिक्त भएको चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि कम्तीमा पनि 3 महिनाको समय लाग्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभा र तल गएर स्थानीय तहको सम्म चाहिँ हाम्रो उपनिर्वाचनबाट पदपूर्ति गर्नुपर्ने पदहरूको रिक्तताको बारेमा सम्बन्धित चाहिँ संस्थाबाट निर्वाचन आयोगमा लेखी पठाउने व्यवस्था छ। त्यो अनुसार चाहिँ संसद सचिवालयबाट आयोगलाई चाहिँ त्यो कुरा लेखेर आउनेछ। आइसकेपछि आयोगलाई औपचारिक रूपमा जानकारी प्राप्त हुनेछ। औपचारिक जानकारी प्राप्त भएपछि अनि आयोगले आफ्नो चाहिँ संवैधानिक दायित्व जिम्मेवारी अन्तर्गत रहेर काम कारबाहीहरू अगाडि बढाउने कुरा आफ्नो ठाउँमा छ। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै शुक्रबार सर्वोच्च अदालतले लामिछानेको नागरिकता खारेज गर्यो। नागरिकता खारेज भएसँगै लामिछानेले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर पुनः नेपाली नागरिकता लिए। यो सँगै चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा लामिछाने नै उम्मेद्वार बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जनाएका छन्। तर एक्लै उम्मेदवारी दिने कि गठबन्धनका तर्फबाट उम्मेदवारी दिने भन्ने विषयमा भने स्वतन्त्र पार्टीले कुनै छलफल गरेको छैन। एउटै गठबन्धनमा रहेकाले एमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयको पर्खाइमा छ। यस विषयमा अहिले प्रतिक्रिया दिन हतार हुन्छ, किनभने रविजी स्वयंले के निर्णय गर्नुहुन्छ, उहाँको पार्टीले के निर्णय गर्छ, उहाँ चुनाव उठ्नुहुन्छ कि उठ्नुहुन्न, अथवा उहाँहरूले अर्को कुनै वैकल्पिक प्रस्ताव अगाडि सार्नुहुन्छ कि, यी सबै विषयमा छलफल नभइकन हामी यस विषयमा प्रतिक्रिया दिँदैनौँ।
तत्कालीन 5 दलीय सत्ता गठबन्धनका तर्फबाट चितवन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका उमेश श्रेष्ठले उम्मेदवारी दिएका थिए। तर अहिले परिस्थिति बदलिएको छ। 5 दलीय सत्ता गठबन्धनबाट माओवादी केन्द्र नयाँ समीकरणमा मिसिएको छ। त्यसैले उपनिर्वाचनमा माओवादी केन्द्रले एमालेकी उम्मेदवारलाई सघाउने सम्भावना बढी छ। तर राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति खोज्नुपर्ने बताएको माओवादीले काङ्ग्रेससँगको पावर बार्गेनिङमा काङ्ग्रेसलाई सहयोग नगर्ला भन्न सकिँदैन। त्यतिखेर अब त्यो निर्वाचन क्षेत्र गठबन्धन गर्दा नेपाली काङ्ग्रेसकै के अरे हामीले भागभण्डा गर्दा नेपाली काङ्ग्रेसकै निर्वाचन क्षेत्र अरू गठबन्धनले सहयोग गरेको अवस्था हो। अहिले पछिल्लो पटक अब गठबन्धन फेरि पुरानै अवस्थामा पनि गठबन्धन फर्किन सक्छ अथवा अहिले भइरहेको गठबन्धन पनि कायम भएर हामीले अर्को गठबन्धन बनाउने अथवा एकल निर्वाचनमा जान सक्ने अवस्था पनि हुनसक्छ। त्यसका निम्ति नेपाली काङ्ग्रेस पार्टी तयार नै छ। गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिएका रवि लामिछानेले 49,264 मत प्राप्त गर्दै विजयी भएका थिए। यस्तै तत्कालीन सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेदवारी दिएका उमेश श्रेष्ठले 14,983 मत प्राप्त गर्दा एमालेका तर्फबाट उम्मेदवारी दिएका कृष्ण भक्त पोखरेलले 14,647 मत प्राप्त गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गंगालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्न माग गर्नु भएको छ। आइतबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबै अस्पतालहरूलाई सेवा प्रदान गर्न सक्ने क्षमताको रूपमा विकास गर्न जरुरी रहेको बताउनु भयो। सांसद पौडेलले मुटु रोगको उपचार गर्ने जनशक्ति उत्पादन गरी रोग सम्बन्धी अनुसन्धान गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले गंगालाल अस्पताललाई प्रतिष्ठान बनाउनु देशको आवश्यकता रहेको बताउनु भयो। उहाँले गंगालाल अस्पताललाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाई दक्षिण एसियाको उत्कृष्ट अस्पतालको रूपमा विकास गर्न जरुरी रहेको बताउनु भयो। उहाँले अब पनि औपचारिकतामा मात्रै सीमित रहेर देशको विकास हुन सम्भव नरहेको जिकिर गर्नुभयो। सेवा प्रदान गर्न सक्ने क्षमता विकास गर्ने स्थिति कसरी बनाउन सकिन्छ? लगानीको पक्षबाट, व्यवस्थापनको पक्षबाट, इमानदारीताको पक्षबाट हामीले त्यसलाई हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। अघि यस अस्पतालको निर्देशकज्यूले भन्नुभयो, यो गंगालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्नुपर्छ, प्रतिष्ठानको रूपमा विकास गर्नुपर्छ। मुटु रोग उपचारको जनशक्ति हामीले उत्पादन गर्न आवश्यक छ। त्यसका निम्ति अनुसन्धानहरू गर्न आवश्यक छ। यो देशको एउटा मात्रै मुटु रोग उपचार केन्द्र, यो प्रदेश पालिकाको अस्पताल होइन, यो संघीय अस्पताल। त्यसैले यो अस्पताललाई प्रतिष्ठान बनाउने कुरा यो अनिवार्य छ। यो देशको राष्ट्रिय आवश्यकता। म जनप्रतिनिधिका हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यो कार्यक्रम छिटो अगाडि बढाइयोस्। जग्गा व्यवस्थापन यहीँभित्र हामीले गर्न सक्छौँ। प्रशस्त सार्वजनिक जग्गाहरू छन्। यस्तो पवित्र कामका निम्ति हामीले ती ठाउँहरू प्रयोग गर्न सक्छौँ। त्यसैले अनुसन्धान केन्द्रका रूपमा, मुटु रोग उपचारको एउटा विशिष्ट अस्पतालको रूपमा, दक्षिण एसियाकै विशिष्ट अस्पतालको रूपमा यसलाई हामीले विकास गर्न जरुरी छ। सांसद पौडेलले सरकारी कार्यालयहरूमा काम गर्नेहरूको सुविधाका बारेमा राज्यले पुनर्विचार गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नर्सहरूलाई न्यूनतम पारिश्रमिक पनि नदिने निजी क्षेत्रका अस्पताल सहितका स्वास्थ्य संस्थाहरूमाथि कड़ा कारवाही गर्ने चेतावनी दिनुभएको छ। न्यूनतम पारिश्रमिक पनि नदिई नर्सहरूलाई काममा लगाउने कुरा मान्य नहुने उल्लेख गर्दै मन्त्री गिरीले त्यस्ता निजी क्षेत्रका अस्पताल वा स्वास्थ्य संस्थाहरूमाथि अनुगमन गरी तथ्य र प्रमाणको आधारमा कारवाही हुने बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित नेपाल नर्सिङ संघको 61औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले आफूले मासिक 8 देखि 10 हजारमा पनि निजी क्षेत्रमा नर्सहरूले काम गर्नुपर्ने कहाली लाग्दो अवस्था सुनेको भन्दै
तथ्य र प्रमाण जुटाउनका लागि मन्त्रालयले निजी क्षेत्रका सबै अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल अनुगमन गर्ने घोषणा समेत गर्नुभयो। मन्त्री गिरीले नर्सहरूको श्रम शोषण गर्ने अस्पताल सहितका स्वास्थ्य संस्थाहरूको नवीकरण नगर्नेदेखि लिएर संस्था नै खारेज गर्न सरकार बाध्य हुनेतर्फ पनि सचेत गराउनुभयो। उहाँले नर्सहरूलाई अनलाइन पेमेन्टको व्यवस्था गर्न पनि निजी क्षेत्रका अस्पताल सहितका स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिनुभयो। हामीले काम गर्नुपर्ने निजी क्षेत्रमा काम गर्नुपर्ने अवस्था छ भनेर भन्ने सुन्दै रहँदाखेरि योभन्दा भयावह र काली लाग्दो कुरा अर्को केही पनि हुन सक्दैन। यो अत्यन्तै चिन्ताको विषय हो। म यहीँबाट भन्न चाहन्छु, यसरी न्यूनतम पारिश्रमिक पनि नदिकन, तल भत्ता नदिकन काममा लगाउने र श्रमको शोषण गर्ने कुरा कुनै पनि मूल्यमा ठिक हुन सक्दैन, उचित मान्न सकिँदैन। त्यस्ता संस्थाहरूलाई, त्यस्ता अस्पताल र निजी स्वास्थ्य संस्थाहरू जहाँ जहाँ छन् त्यसको राम्रो ढङ्गले मन्त्रालयको तर्फबाट अनुगमन हुनेछ र त्यस्ता संस्थाहरूलाई आवश्यक कारबाही हाम्रो तर्फबाट हुन्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो कुरा प्रष्ट कुरा हो। यसमा सम्झौता हुनेवाला छैन, सम्झौता गरिँदैन। नियमित रूपमा हामी अनुगमन गर्छौँ। त्यस्ता तथ्य र प्रमाणहरू भेटिए भने हामी यसको नवीकरण नगर्ने र खारेज गर्नेसम्म पनि आवश्यक प्रक्रिया अगाडि बढाएर जानुपर्ने हुनसक्छ। हामी त्यो काम गर्छौँ। ती कुरा तथ्य र प्रमाणका आधारमा तपाईँहरूले हामीलाई पनि सूचना दिनुहोस्, जानकारी दिनुहोस्। अब डिजिटल पेमेन्टमा जानुपर्छ। सबै नर्सहरूको एकाउन्टहरू खोल्नु पर्यो, त्यहाँ पेमेन्ट गरिदिनु पर्यो। त्यो अनुगमन गर्ने, हेर्ने खालको प्रणाली कसरी विकास गर्नुपर्ने हो त्यसतर्फ हामीले ध्यान दिनेछौँ। मन्त्री गिरीले कोभिड कालमा नर्सहरूले आफ्नो जीवनलाई जोखिममा राखेर स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै उनीहरूलाई आवश्यक तलब भत्ता सहितको व्यवस्था मिलाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले लुम्बिनी विकासका कर्मचारीलाई क्यालेन्डर अनुसार कार्ययोजना बनाएर काम गर्न निर्देशन दिनुभएको छ। मन्त्री किरातीले लुम्बिनी विकास कोषले देखाएको कार्य प्रगतिको रिपोर्ट सन्तोषजनक नभएको भन्दै कोषका कर्मचारीलाई क्यालेन्डर अनुसार कार्ययोजना बनाएर काम गर्न निर्देशन दिनुभएको हो। उहाँले लुम्बिनी जस्तो पवित्र स्थलको काम इमानदारिताका साथ गर्न आग्रह गर्नुभयो। मन्त्री किरातीले लुम्बिनीको विकास गर्न कोषसँग बजेट कार्यक्रम हुँदाहुँदै पनि काम नभएको भन्दै अब भने योजना अनुसारको काम चाहिने बताउनुभयो। उहाँले नेपालको संविधान कानून अनुसार संरचनाहरू निर्माण भएको भन्दै संरचनाहरूमा कर्मचारी भएर पनि काम किन नभएको भन्दै प्रश्न गर्नुभयो। उहाँले गौतम बुद्धको जन्मथलो लुम्बिनी मागी खाने भाँडो नभएर बौद्ध धर्मावलम्बीहरूको नाभि तथा ढुकढुकी भएको बताउनुभयो। मन्त्री किरातीले कर्मचारीहरूलाई पवित्र थलोमा बसेर अपवित्र कर्म नगर्न आग्रह गर्नुभयो। गरेर हच्काएर बहादुरी त देखाउनेवाला छैन, तर काम चाहिँ जाने। यो पुरानो मान्यता हो। कर्मचारी सरुवा गरेर थर्काएर बुझ्दै नदिई भगाएर सरुवा गर्ने पुरानो बानी। हामी पुरानो ट्रेन पक्रिरहेका छैनौँ। हामीलाई काम चाहियो, तर तपाईँहरूले क्यालेन्डरको आधारमा रिजल्ट हुन सकिएन भने फेरि हामी लुत्ते पनि होइन। धेरै अरूतिर बल नगर्नु होला। जस्केको बाटो झ्याल बाटो छिर्ने कोसिस नगर्नुहोस्। केही छैन, वडा अध्यक्ष पनि तपाईँको चाहिँ हुँदिन भन्ने थियो, मन्त्री भए गए जान्छ। तर सम्झौता चाहिँ देशको हित विपरीत गरिने कुनै पनि क्रियाकलापसँग तपाईँको अध्यक्षले सम्झौता गर्दैन। उहाँले लुम्बिनी विकास कोषको काम भएन भनेर कर्मचारी सरुवा गरेर रमिता नदेखाउने बताउनुभयो। मन्त्री किरातीले कर्मचारीहरूले जस्केला वा झ्यालबाट छिरेर काम गर्ने कोसिस नगर्न आग्रह गर्नुभयो। उहाँले आफू देशको हित विपरीत हुने कुनै पनि क्रियाकलापसँग सम्झौता नगर्ने दाबी गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको प्रदर्शन। दुःख दिने काम नगर्न चेतावनी। सचेतनामूलक कार्यक्रम गरेर मनाइयो विश्व कुष्ठरोग दिवस। कुष्ठरोग निवारणको घोषणा गरिए पनि नयाँ केस भेटिँदै निवारणमा चुनौती।
र क्यान सदस्यद्वारा कार्य सम्पादन समितिको राजीनामा माग, खेलाडी सिआइबीको फन्दामा पर्नु क्यान नेतृत्व दोषी रहेको ठहर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिएको छ। मेयर शाहले गैरकानूनी ढङ्गले महानगरपालिकाभित्र डोजर आतंक फैल्याउने काम गरेको भन्दै उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति काठमाडौँको आह्वानमा आइतबार दिउँसो माइती घर मण्डलामा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा उनीहरूले जनप्रतिनिधि भएर जनतालाई दुःख दिने काम नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका छन्। मेयर शाहले नागरिकको सम्पत्तिको अधिकारमाथि समेत हनन हुने गरी डोजर आतंक फैल्याउने काम गरेकाले त्यसो हुन नदिनका लागि खबरदारी गर्न आफूहरू प्रदर्शनमा आउनु परेको नागरिक अगुवा सुमन सायमीले बताउनुभयो। उहाँले जनताको प्रतिनिधि भएर मेयर शाहले जनतालाई दुःख दिने काम गरिरहे सह्य नहुने चेतावनी समेत दिनुभयो। प्रतिनिधि भएर बसिराख्नु भएको हो, त्यसको विरुद्धमा हो। यदि उहाँ सचिनु भएन भने हामी खबरदारी मात्रै दिन आएको, आज साङ्केतिक मात्र हो। उपत्यकाभरि यति समस्या छ, निजी सम्पत्तिको हकमा 10औं वर्ष हामी जुटिरहेको छौँ। जुनसुकै सरकार आए पनि हामी फाइट गरेर बसेको मान्छे हो। उहाँ स्वतन्त्र व्यक्ति आए अब राम्रो हुन्छ, इन्जिनियर उहाँ बनाउनु हुन्छ भनेको खालि भट्काउनु हुन्छ वा भट्काएर मात्र समाधान हुन्छ। जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति होइन, त्यो नाश गर्न पाइन्छ? पाइँदैन। कानुन संविधान विपरीत कानुनले दिएको, संविधान दिएको मौलिक हकहरू छ, सम्पत्तिको हक छ। भारत 3735 सम्पत्ति र आवासको हक दिइरहेको छ। जग्गा प्राप्ति ऐन छ, प्रक्रिया गर्दा आउनु पर्यो नि उहाँ। प्रदर्शनकारीहरूले गैरकानूनी ढङ्गले संविधानले व्यवस्था गरेको भूमिको अधिकार, व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेर मेयर शाहले ज्यादती गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले बिना सूचना, बिना प्रमाण सडक विस्तारको नाममा गैरकानूनी ढङ्गले सूचना समेत नदिई व्यक्तिगत सम्पत्तिमाथि डोजर चलाउने काम तत्काल बन्द गर्न पनि काठमाडौँ महानगरपालिकालाई सचेत गराएका छन्। जग्गा अगाडि आएर उनले वाल उठाउँदाखेरि त्यहाँको के भने स्थानीयवासी वडा अध्यक्षले यो पर्खाल भड्काइदिनुहोस् भनेर माग गर्दाखेरिमा पालेलले न त्यो पर्खाल भड्काउँछ, त्यहाँको एसपी पाण्डेले नभड्काउन जान्छ। उसको डोजर कहाँ गयो? बिना सूचना, बिना आधार, बिना प्रमाण एकैचोटि आएर जुन व्यक्तिमाथिको सम्पत्तिमाथि हस्तक्षेप गर्न आइरहेको छ, जुन अहिले तत्कालै भन्नुपर्ने यो टुकुचारे या सङ्घमुटको कुरो छ, बिना प्रमाण, बिना आधार, कुनै पनि केही पनि नभइकन यो हाम्रा नगरपालिकाका जुन सेनाहरू, जुन नगर प्रहरी भइरहेछन्, यिनीहरूले बिना आधार एउटा शब्दको भरमा माथिको आदेश भन्नेमा कहाँ के हो माथिको आदेश? प्रदर्शनकारीहरूले आदिवासीको भूमिको अधिकार सुनिश्चित गर, संविधानले सुनिश्चित गरेका सम्पत्तिको अधिकार सुनिश्चित गर, डोजर आतंक बन्द गर, महानगरको ज्यादती बन्द गर लगायतका नाराबाजी गरेका थिए। काठमाडौँ महानगरपालिकाले गैरकानूनी ढङ्गले व्यक्तिको सम्पत्तिमाथि समेत डोजर चलाउने काम गरेपछि स्थानीयले त्यसको विरोधमा प्रदर्शन गर्दै आएका छन्। अब पनि आफूहरूलाई थप पीडा दिने काम गरे सह्य नहुने प्रदर्शनकारीहरूको चेतावनी छ। सुदूरपश्चिमका प्रदेशमा मन्त्री नियुक्ति हुन नसकेपछि मन्त्रालयहरू सुनसान छन्। पुस 27 गते 29 जना सांसदको समर्थनसहित मुख्यमन्त्रीमा नियुक्त भएका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले मन्त्री परिषद विस्तार गर्न नसक्दा कामकाज प्रभावित भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सत्ता गठबन्धन दलबीच भएको भागबण्डा बमोजिम सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा एमालेका राजेन्द्र सिंह रावल गत पुस 27 गते नियुक्त भएका थिए। पुस 28 गते नेकपा माओवादी केन्द्रका खगराज भट्ट र नेकपा एमालेका सन्तोष कुमारी शर्मा थापालाई बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। सत्ता गठबन्धनको भागबण्डा नमिलेकै कारण नियुक्ति भएका मन्त्रीहरूले समेत कार्यभार सम्हाल्न पाएका छैनन्। केही कुराहरू के छ भने अब यो मन्त्रालयमा मुख्य गरी मन्त्रीज्यूकै नेतृत्व रहने हुँदाखेरि नीतिगत निर्णयहरूका कुराहरू, योजनाका कुराहरू, त्यसरी बजेटसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू त रोकिने नै भयो, त्यो स्वाभाविक हो।
र सँगसँगै फेरि प्रशासनिक कामहरू दैनिक प्रशासनिक काम जुन सचिवको कार्य क्षेत्राधिकारभित्र रहेका विषयहरू भएमा त काम रोकिएको छैन। तर अब यो आर्थिक मामिला मन्त्रालय चाहिँ अब मन्त्रालयहरू भनेको खास गरी स्टाफ एजेन्सीहरूले कार्य सम्पादन गर्ने, पोलिसीहरू बनाउने, समग्र विकास योजनाहरू निर्माण गर्ने विषय भएको कारणले गर्दाखेरि अवश्य पनि नेतृत्व नभएको कारणले गर्दाखेरि त अब सेवा प्रवाह त प्रभावकारी के अरे प्रभाव त पर्ने नै भयो। सत्ता गठबन्धनको मुख्य घटक नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुन तयार भइ नसकेकाले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बुझिएको छ। रेशम चौधरीको रिहाईलाई प्रमुख मुद्दा बनाएको उन्मुक्तिले अझै मुख्यमन्त्रीलाई विश्वासको मत दिने निर्णय गर्न सकेको छैन। उन्मुक्तिकी निर्णयलाई कुरेर बसेको एमाले माओवादी चाँडै विश्वासको मत लिएर मन्त्री परिषद विस्तार हुने दाबी गर्छन्। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल गठन र यसको विस्तारको काम चाहिँ हामी विश्वासको मत दिइसकेपछि मात्रै यसलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ सोचिरहेका चाहिँ छौँ र यो हप्ताभित्र सत्ता साझेदार दलहरूको बिचमा चाहिँ छलफलहरू भएका चाहिँ छन्, संवादहरू भएका चाहिँ छन् र यो हप्ताभित्र चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ प्रदेश सभाबाट चाहिँ विश्वासको मत प्राप्त गर्छ। हामी यही हप्ताभित्र चाहिँ विश्वासको मत लिने तयारी गरेका चाहिँ छौँ। निश्चित रूपमा केही चाहिँ कौतूहलताहरू, केही जिज्ञासाहरू जनमानसमा देखिएको छ। यसलाई चाहिँ हामीले केही दिनमा निराकरण गर्छौँ। निर्वाचित भइसकेपछि 1 महिनाभित्र सरकार गठन गरिसक्नुपर्ने जो प्रावधान छ त्यो प्रावधान अन्तर्गतको केही समय बाँकी छ। त्यस समयभित्र सरकारले पूर्णता पाउँछ र त्यसपछि अहिलेसम्म जो काममा अवरुद्धता जो प्राप्त देखिएको छ त्यो सुचारू हिसाबले अगाडि बढ्छ। नागरिक उन्मुक्तिले सरकारमा सहभागिता र विश्वासको मतका लागि टिकापुर घटनामा जेल जीवन बिताइरहेका पार्टीका संरक्षक रेशम चौधरी सहित अन्य 6 जनालाई रिहाईको प्रक्रिया सरकारले सुरु गर्नुपर्ने शर्त राखेको छ। तर प्रमुख विपक्षी दल नेपाली कांग्रेसले प्रदेश सरकारमा सहभागी दलहरू गम्भीर नहुँदा सरकार गठन र विश्वासको मत अनिश्चित भएको आरोप लगाएको छ। गठनप्रति चिन्तित हुनुहुन्न, उहाँहरूको चिन्ता केवल केन्द्रमा रेशम चौधरीको रिहाई भन्दा अन्यत्र छ जस्तो मलाई चाहिँ लाग्दैन। रेशम चौधरीको रिहाईसँग उहाँले सुदूरपश्चिमको सरकारलाई जोड्ने प्रयास गरिरहनु भएको छ। हामी त ओपन छौँ, नेपाली कङ्ग्रेस ओपन छ। नेपाली कङ्ग्रेसले उहाँहरूलाई मुख्यमन्त्री समेत तपाईँहरू बन्नुहोस् तर समर्थन दिनुहोस् भनेर हामीले भनिसकेको अवस्था हो। उहाँहरू सरकारमा पनि गइरहनु सक्नु भएको छैन, कसैलाई समर्थन पनि गरिराख्नु भएको छैन। उहाँहरूको समर्थन अहिलेको अवस्थामा नेकपा एमालेका सदस्य राजेन्द्र रावलज्यूलाई यदि भएन भने भोलि विश्वासको मत पुरा नहुन सक्छ र फेरि कङ्ग्रेसको पोल्टामा आउँछ र कङ्ग्रेसले पनि भोलि उहाँहरूको समर्थन प्राप्त गर्न सक्नु भएन नागरिक उन्मुक्ति पार्टीको भने फेरि दुर्घटना हुनसक्छ, संवैधानिक दुर्घटना म भन्दछु। मुख्यमन्त्री नियुक्त भएको 1 महिनाभित्र विश्वासको मत लिइसक्नुपर्छ। नागरिक उन्मुक्तिले साथ दिए मात्र यहाँ सत्ता पक्षमा बहुमत पुग्ने अवस्था छ। नागरिक उन्मुक्तिले आफ्ना मुद्दा सम्बोधन नहुँदासम्म कुनै दललाई समर्थन नगर्ने अडान राखिरहँदा सुदूरपश्चिममा संवैधानिक सङ्कट पनि आउने सम्भावना छ। उन्मुक्तिले एमाले नेतृत्वको सरकारलाई विश्वासको मत नदिए कांग्रेस संसदीय दलका नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्नेछन्। उनले पनि विश्वासको मत पाउन नसके सुदूरपश्चिम प्रदेशसभा विघटन हुने सम्भावना पनि उत्तिकै छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारमा जिम्मेवारी लिने बित्तिकै मन्त्रीहरूले निर्देशन दिने गरेका छन्, तर निर्देशन दिने बित्तिकै कार्यान्वयन भने हुँदैनन्। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले झण्डै 1 महिना अघि सडकको खाल्डाखुल्डी पूर्ण निर्देशन दिएका थिए। त्यतिबेला उनले काठमाडौँको सडकमा रहेका खाल्डाखाल्डी पूर्ण 15 दिने समय सीमा सहितको निर्देशन दिनुका साथै सरकारवालासँग सहकार्य गरी हरेक समस्याको हल गर्न पनि सुझाव दिए। तर सडकमा खाल्डाखुल्डी भने अझै उस्तै छन्। यमुना सापकोटाको रिपोर्ट। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ उपत्यकाका सडकको खाल्टाखुल्टी पूर्ण पुस 19 गते 15 दिने अल्टिमेटम दिए। तर निर्देशन दिएको 1 महिना बित्न लाग्दा समेत सडकको अवस्था जीवको तिउ छ। उपत्यकामा बढी चाप हुने धोबीखोला तथा बागमती कोरिडोर, चाबहेल, कपन, बालाजु, बानेश्वर, बौद्ध लगायतका क्षेत्रमा रहेका खाल्टाखुल्टी हेर्दा सम्बन्धित निकायले मन्त्रीको निर्देशनलाई व्यवस्था गरेको देखिन्छ। काठमाडौँ उपत्यकाका मुख्य सडक खण्ड मात्र नभई भित्री तथा कोरिडोरको बाटोको अवस्था पनि उस्तै छ।
काठमाडौँ उपत्यकाभित्रका सडक विभागबाट व्यवस्थित गरिने सडकहरूको 65 देखि 70% काम भइसकेको विभागले जनाएको छ। बाँकी रहेको काममा मेलम्ची खानेपानी आयोजना र विद्युत प्राधिकरणले यत्रतत्र पाइपहरू बिछाउनाले काममा समस्या भएको विभागको भनाइ छ। 65 देखि 70% जति चाहिँ हामीले मरमत गरिसकेका छौँ। यसमा अब बाँकी 25% जति चाहिँ मेलम्चीको कारणले गर्दा, मेलम्चीको पाइप बिछाउने कारण अथवा मेलम्चीको पानीले केमिकलले पानी चाहिँ सप्लाई गर्दाखेरि विभिन्न ठाउँमा पाइप फुटेर चाहिँ काम हुन नसकेको हो। ती ठाउँहरूमा अब जस्तो केमिकलको पाइप फुटिरहेको अवस्था छ, त्यहाँ चाहिँ सर्फेस चिसो छ, मेलम्चीले पानी बिछाएको छ भने त्यहाँ चाहिँ गर्ने कुरो भएन होइन, किन गरेको काम दिगो भएन भने त त्यहाँ गर्नु भएन। त्यस्तो अवस्थामा मात्रै बाँकी रहेको हो र कुनै समस्या नभएको ठाउँमा चाहिँ लगभग हामीले सकिसकेका छौँ। एक दुई ठाउँमा कहीँ कतै बाँकी रहेछ भने त्यो एक दुई दिनमा सकिन्छ। त्यस कारणले कुनै मान्य मन्त्रीज्यूले भन्नुभयो भने अब समस्याहरू नभएको ठाउँमा लगभग सकेको अवस्था हो र जहाँ भएको छैन त्यो चाहिँ मेलम्चीको कारणले गर्दा अथवा तपाईँको नेपाल विद्युत प्राधिकरणले केबलहरू पनि बिछाइरहेको अवस्था छ, त्यो कारणले गर्दा त्यहाँ तत्काल गर्दाखेरि त्यो गरेको काम पनि दिगो नहुने, त्यसरी राज्यको स्रोत साधन पनि अब त्यसरी मिसयुज हुने हुँदा त्यस्तो ठाउँहरू नगरेको मात्रै हो। सडक डिभिजनले 5534 मिटर तत्काल मर्मत गर्नुपर्ने मध्ये 3600 मिटर मर्मत सकिसकेको छ। त्यस्तै 30% मेलम्ची खानेपानी तथा विद्युत प्राधिकरणले खनेका खाल्टाहरू छन् भने 5% को काम भइरहेको छ। मेलम्ची खानेपानी तथा विद्युत प्राधिकरणले खनेका खाल्टाहरू उनीहरूले नै पुर्नुपर्ने डिभिजनले जनाएको छ। हामीले चाहिँ 5534 स्क्वायर चाहिँ टोटल हाम्रो चाहिँ तत्काल चाहिँ मर्मत गर्नुपर्ने थियो भनेर एउटा लिस्ट बनाएको छौँ टोटल एसेसमेन्ट गरेर। त्यसमध्ये हामीले चाहिँ 3600 स्क्वायर मिटर काम सम्पन्न गरिसक्यौँ। त्यो भनेको लगभग 65% हुन आउँछ। अनि जसमा चाहिँ अब बाँकी रहेको 35%मा चाहिँ 30% जति चाहिँ जुन खाल्डाखुल्डी छ त्यो चाहिँ मेलम्ची अनि खानेपानी अनि विद्युत अनि पिआइडी यी अन्य निकायहरूले चाहिँ आफ्नो काम गर्नलाई खनिराख्नु भएको सडकको खाल्डो भए हुनाले त्यो चाहिँ उहाँहरूले नै रिस्टेटमेन्ट गर्नुपर्ने, उहाँहरूले नै मर्मत गर्नुपर्ने हुनाले उहाँहरूले नगरेसम्म हामीले त्यसमाथि थप कारवाही गर्न सकेका छैनौँ र त्यसले गर्दाखेरि चाहिँ त्यो खाल्डो चाहिँ सम्पूर्ण रूपमा खाल्डाखुल्डी रहित भएर स्मुथ सर्फेस हुन पाएको छैन। र बाँकी 5% भनेको हामीले आज पनि गर्दैछौँ, हिजो पनि गरिरहेछौँ, त्यो यहाँ अहिले डेटामा इन्क्लुड नभएको मात्रै हो। अब यो हप्ताभरिमा हामीले हाम्रो टार्गेट चाहिँ फुलफिल गर्छौँ। अलिकति समस्या भनेको त्यो पिआइडी खानेपानी मेलम्चीले गर्दाखेरि चाहिँ केही त्यो भागहरूमा चाहिँ छैन। उपत्यकाका सडकमा खाल्टो पुर्ने काम भइरहँदा धेरै जसो मेलम्ची खानेपानी र विद्युत प्राधिकरणले बनाएका खाल्टोहरू पुरिएका छैनन्। समयमा खाल्टो खुल्टी नबनाउँदा सर्वसाधारणले भने शास्ति भोगिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। उपत्यकाका विभिन्न स्थानबाट ठूलो मात्रामा नक्कली मदिरा बरामद गरेको छ। प्रहरीका अनुसार उपत्यकाका विभिन्न स्थानमा स्वदेश र विदेशी ब्रान्डका नक्कली मदिराको कारोबार भइरहेको सूचनाका आधारमा छापा मारी नक्कली मदिरा बरामद गरेको हो। कसरी चलेको थियो नक्कली बरामद कारोबारको धन्दा, एक रिपोर्ट। कतै तपाईँ विदेशी ब्रान्डका नाममा महँगो मूल्य तिरेर नक्कली मदिरा सेवन गरिरहनु भएको त छैन? अहिले बजारमा विदेशी ब्रान्डका बोतलमा नक्कली मदिरा सिलप्याक गरेर बेचबिखन गर्ने गरेको खुलासा भएको छ। उपत्यकाका विभिन्न स्थानमा कारखाना नै खोलेर सक्कली बोतलमा नक्कली मदिरा सिलप्याक भइरहेको छ भन्ने सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले आइतबार छापा मारी ठूलो मात्रामा नक्कली मदिरा बरामद गरेको छ। प्रहरीका अनुसार ललितपुरको कुपन्डोल, टिकाथली, काठमाडौँको मित्रनगर लगायत स्थानबाट नक्कली मदिरा बरामद गरिएको छ। काठमाडौँमा भएको विभिन्न बिक्री वितरण भएको र यो र काहीँ बनाउने अथवा हामीले यो बनाउने भन्नेलाई चाहिँ कारखाना भन्ने अवस्थाले पनि हामी त्यो ठाउँहरूमा पनि रेड गऱ्यौँ। र अहिले यहाँलाई मैले जानकारी गराउँदाखेरि चाहिँ विभिन्न ब्रान्डको योभन्दा अगाडिका कति हामीले बरामद गरेको ब्रान्डहरू पनि यस अन्तर्गत परेका अवस्था छ भने कुनै कुनै ब्रान्डहरू चाहिँ यो नयाँ खालको ब्रान्डहरू अथवा पहिला यो फेक नदेखेको ब्रान्डहरू पनि यो आजको रेडमा हामीले देखेका छौँ। प्रहरीले छापा मार्ने क्रममा नक्कली मदिरा र मदिरा बनाउन प्रयोग गर्ने केमिकल, विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका मदिराको खाली बोतल, राजस्व अन्तरशुल्कको प्रयोग गरिएका स्टिकर तथा लेबलिङ एवं प्याकेजिङ गर्ने मेसिन लगायत विभिन्न सामग्रीहरू समेत फेला पारेको छ।
प्रहरीले नक्कली मदिरासँगै यसमा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धर्मी गौडेल, निरज उप्रेती र गणेश बहादुर राणा मगर छन्। केही व्यक्ति फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। यो समूहले नक्कली मदिरालाई स्टोर मार्फत प्रचलित दरभाउ भन्दा कम मूल्यमा बेच्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। आज 70औं विश्व कुष्ठरोग दिवस विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको छ। कुष्ठरोग निवारणका लागि सन् 1954 देखि हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्व कुष्ठरोग दिवस मनाउने गरिन्छ। नेपाल सरकारले सन् 2010 को जनवरीमै कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो। अहिलेसम्म नेपालमा पूर्ण रूपमा कुष्ठरोग निवारण भने भइसकेको छैन। मेनुका लम्सालको रिपोर्ट। कुष्ठरोग निवारणका लागि सन् 1994 देखि हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्व कुष्ठरोग दिवस मनाउँदै आइएको छ। आइतबार एक्ट नाउ इन्ड ल्याप्रोसी अर्थात् कुष्ठरोग नियन्त्रणका लागि आजैबाट पहल गरौं भन्ने नाराका साथ विश्वभर कुष्ठरोग दिवस मनाइएको छ। नेपालमा पनि सरकारी तथा अन्य गैर सरकारी संस्थाबाट विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको थियो। काठमाडौँको टेकवे स्थित राष्ट्रिय तालिम केन्द्रमा पनि कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पदम गिरीले यस्तो प्रकारको रोग लुकाएर बस्न नहुने बताए। एउटा मुख्य पक्ष भनेको बिमारी भएको मान्छेले सामाजिक कारणहरूले गर्दा विशेष गरी रोग लुकाएर बसेको छ। छरछिमेकीलाई भन्दैन, परिवारका सदस्यहरूलाई भन्दैन, बिमार लुकाएर बस्छ। यो परिस्थितिबाट सहज ढङ्गले मलाई यो बिमार लाग्यो वा मेरो समस्या के हो भनेर परीक्षण गर्ने खालको वातावरण निर्माण गर्ने काममा हामी सबैले योगदान गर्नुपर्छ भन्ने लाग्छ। त्यसका लागि मिडियालाई पनि त्यही ढङ्गले परिचालन गर्नु पर्यो, विभिन्न राजनीतिक सङ्घ सङ्गठनहरू पनि त्यही ढङ्गले परिचालित हुनु पर्यो, सामाजिक सङ्घ संस्थाहरू पनि परिचालित हुनु पर्यो, जनप्रतिनिधिहरूले पनि त्यो ढङ्गले भूमिका खेल्नु पर्यो। र त्यसो भयो भने मात्रै मान्छेहरू आउने, परीक्षण गर्ने, उपचारमा जोडिने यो अवस्था बन्न सक्छ भन्ने लाग्छ। नेपाल सरकारले सन् 2010 को जनवरीमै कुष्ठरोग निवारण भएको घोषणा गर्यो, तर अहिलेसम्म नेपालमा पूर्ण रूपमा कुष्ठरोग निवारण भने भइसकेको छैन। सरकारले गरेको अध्ययन अनुसार आर्थिक वर्ष 2079-80 मा 2285 जनामा कुष्ठरोग पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ, जसमा सबैभन्दा बढी झण्डै 40% मध्य प्रदेशमा रहेका छन्। सरकारले कुष्ठ रोगको परीक्षण तथा औषधि निःशुल्क वितरण गर्ने गरेको छ। कुष्ठरोग माइकोब्याक्टेरियम लेप्रो नामको सूक्ष्म कीटाणुबाट लाग्ने रोग हो। चिकित्सकका अनुसार संक्रमण हुँदा सुरुमा कुनै लक्षण देखा पर्दैन र सामान्यतया 5 देखि 20 वर्षसम्म यस्तै रहिरहन्छ। बिस्तारै स्नायुहरू, श्वास प्रश्वास मार्ग, छालामा लक्षणहरू देखा पर्छ। धेरै मानिसलाई कुष्ठरोगको पहिलो लक्षणको रूपमा छालामा फिका दाग आउनु वा औँलाहरू सुनिने गर्दछ। चिकित्सकका अनुसार कुष्ठरोगले स्नायु र छालालाई नै असर गर्ने गर्छ र क्षमता कम हुँदै जाँदा बारम्बार चोटपटक लाग्नाले हात खुट्टाका भागहरू गुम्दै जान्छन्। अर्को एउटा बाटो चाहिँ अपाङ्गता गराउने हुन्छ। त्यसकारणले त्यो जोगाउनु पनि हाम्रो कर्तव्य हो र त्यो जोगाउनको लागि समयमा बिरामीहरूलाई चाहिँ के भन्छ स्वास्थ्य संस्थामा पठाउनुपर्छ, जहाँ यो दबाई यो त निःशुल्क छ, जाँच पनि निःशुल्क छ, उपचार पनि निःशुल्क छ। त्यस कारणले यो कुराहरू चाहिँ जनताहरूले थाहा पाएर सबैले यसमा सहयोग गर्नु पर्यो। बिरामीहरूलाई चाहिँ स्वास्थ्य संस्थासम्म पठाइदिएर उपचारमा के हुन्छ सहयोग गराइदिनु पर्यो। कुष्ठरोगको समयमै उपचार गरे निको हुने रोग भएकाले भ्रममा नपरी रोगको उपचारमा लाग्न विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ। आज विश्वभरि 70औं कुष्ठरोग दिवस मनाइएको छ। कुष्ठरोग निवारण गर्ने उद्देश्यसहित नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। सन् 1954 देखि हरेक वर्ष जनवरीको अन्तिम आइतबार विश्वव्यापी रूपमा यो दिवस मनाउने गरिन्छ। कुष्ठरोग निवारणका लागि विभिन्न कार्यक्रमको आयोजना गरे पनि नेपालमा यो रोग अझै निवारण हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कुष्ठरोग निवारणका लागि कसको भूमिका के हुनु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। कुष्ठरोग नेपालको इतिहासमा र विश्व इतिहासमै पुरानोदेखि अहिलेसम्म आएको हो र यसको निवारण गर्नको निमित्त विश्वका हरेक एकाडेमिक इन्स्टिट्युसनदेखि लिएर हेल्थ सेक्टर र अरू सेक्टरबाट पनि निकै राम्रो काम हुँदाहुँदै पनि राज्यले जुन किसिमको निवारणमा
पुग्न पर्ने थियो त्यो पुग्नलाई त्यसतर्फ उन्मुख भइरहेको छ र यो चाहिँ हेल्थ सेक्टरको मात्रै नभएर अरू सेक्टरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कुष्ठरोग एउटा माइकोब्याक्टेरियम लेप्रे भन्ने सूक्ष्म कीटाणुले लाग्ने अत्यन्त कम सरुवा रोग हो। यो रोग कीटाणुले हुन्छ। अपाङ्गता हुनबाट जोगाउनको लागि सुरु अवस्थामै बिरामी पत्ता लगाउनुपर्छ र नियमित रूपमा उपचार गरिसकेपछि यो रोग पूर्ण रूपमा निको हुन्छ। स्थानीय स्तरका सबै राजनीतिकर्मी, स्वास्थ्यकर्मी, जनप्रतिनिधि, समाजसेवी, स्थानीय अगुवाहरू अनि साझेदार सङ्घ संस्थाहरू सबैले हामीलाई सक्रिय रूपमा यसलाई निवारण गर्नको लागि हामी सबै जुटौँ। सबै नागरिकको दायित्व छ यसमा। कतिपय रोगहरू ग्रामीण भेगमा कतिपय रोगहरू यसलाई लुकाएर भन्न नचाहेर भन्यो भने कसैले अल्लो घर पल्लो घर कसैले हेला गर्छ, यसलाई हेपिन्छ भनेर आफ्नो रोगहरू दबाएर राख्ने प्रवृत्ति छ र यसलाई बाहिर ल्याउनको लागि हामीले यसलाई कार्यक्रम सञ्चालन गर्ने र यसलाई एकदमै खुलेर भन्न सक्ने वातावरण हामीले मिलाउनुपर्छ। यसमा स्वास्थ्य सम्बन्धी अन्य सबै सरकारहरूको ध्यान जान जरुरी छ। डेडिकेटेड भएर चाहिँ सोसाइटीमा गएर यसको ट्रिटमेन्ट हुन्छ, यो चाहिँ यस्तो खालको रोग हो, यो यसरी सर्छ भनेर चाहिँ उहाँहरूले जनचेतनामूलक कार्यक्रम गरिदिनु भयो भने चाहिँ हेल्पफुल हुन्छ। त्यसको लागि चाहिँ स्थानीय तहबाट चाहिँ बजेटको आवश्यकता देखिन्छ। जस्तै निवारण हुने क्रममा भएका, निवारण भइसकेका भनेर घोषणा गरेका, तर चाहिँ हामीले अलिकति जनचेतनाको कमी र चाहिँ हाम्रो गाउँ लेभल र पालिका लेभलबाट तपाईँको ग्रासरुट लेभलमा हाम्रो स्वास्थ्यकर्मीहरूले अभियानहरूमा अलिकति कमीले गर्दाखेरि यो चाहिँ केही समयमा फेरि देखिया पर्ने अवस्था छ। त्यसै कारणले अहिले पनि मैले फेरि दोहोऱ्याउन चाहेँ कि यसलाई जबसम्म स्क्रिनिङ गरेर हामीले पत्ता लगाउँ, पहिलो कुरा फाइन्डिङ हो, पत्ता लगाउन सक्यो भने हामीले चाहिँ निर्मूलनतिर अथवा गर्न फेरि जान सक्छौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 40 जनाको मृत्यु, बसमा 48 जना यात्रु रहेको पुष्टि। र क्यान सदस्यद्वारा कार्य सम्पादन समितिको राजीनामा माग, खेलाडी CIB को फन्दामा पर्नु क्यान नेतृत्वको दोषी रहेको ठहर। अब पालो अर्थ समाचारको। वाह अलैची अभियानले अलैचीको प्रयोग गरी तयार गरिने परम्परागत र फ्युजन नेपाली रेसिपी सहितको पहिलो रेसिपी बुक सार्वजनिक गरेको छ। नेपालको विशिष्ट उत्पादन मानिने अलैचीको यो पहिलो रेसिपी किताब भएको बताइएको छ। पुस्तकमा मास्टर सेफ सन्तोष शाह र प्रशिक्षार्थी तथा अन्य सेफहरूबाट विशेष रूपमा छानिएका 40 भन्दा बढी रेसिपी समावेश गरिएको छ। प्रतियोगितामा अलैचीलाई मुख्य सामग्रीको रूपमा प्रयोग गरिएको थियो, जसमा विराटनगर, सौराह र काठमाडौँका होटलहरूका प्रोफेसनल सेफ तथा कुलिनरी विद्यालयका युवा प्रशिक्षार्थीहरू उत्साहका साथ सहभागी भएका थिए। प्रत्येक रेसिपीलाई काठमाडौँका प्रोफेसनल सेफहरूको टोलीद्वारा सावधानीपूर्वक चयन एवं परीक्षण गरिएको थियो। सन् 2022 जुलाई महिनामा नेपाल अलैची व्यवसायी महासंघले उद्योग, कृषि तथा सहकारी मन्त्रालय प्रदेश 1, कृषि तथा सहकारी मन्त्रालय प्रदेश 1 र स्विस सरकार विकास सहयोग स्विस एजेन्सी फर डेभलपमेन्ट एन्ड कोअपरेसनको सहयोगमा होटल एसोसिएसन नेपालसँगको सहकार्यमा अलैची अभियान शुभारम्भ गरिएको थियो। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानका 7 केन्द्रीय सदस्यहरूले नेपाली T20 लिगको दौरानमा स्पट फिक्सिङ जस्तो गम्भीर अपराधका लागि बाटो खोलिदिएको भन्दै कार्य सम्पादन समितिको राजीनामाको माग गरेका छन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा आयोजित
आयोजना भएको T20 लीग प्रतियोगितामा क्यानसँग सम्झौता गरेको रणनीतिक र व्यावसायिक साझेदार कम्पनी 73 स्पोर्ट्सकै प्रमुख स्पट फिक्सिङमा संलग्न हुनु दुःखद रहेको भन्दै कार्य सम्पादन समिति दोषी रहेको आरोप लगाएका छन्। पाँचौं संस्करणको सम्झना कप टेबल टेनिस प्रतियोगिता माघ तेस्रो साताबाट लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने भएको छ। ललितपुर टेबल टेनिस क्लबले आइतबार पत्रकार सम्मेलन गरेर पाँचौं सम्झना कप टेबल टेनिस प्रतियोगिता माघ 17 गतेदेखि 21 गतेसम्म आयोजना हुने जनाएको हो। प्रतियोगितामा विभिन्न देशका खेलाडीले समेत सहभागिता जनाउने आयोजकले जानकारी दिएको छ। आयोजकका अनुसार प्रतियोगितामा नेपाली खेलाडीका अलावा भारतका 9, बेलायतका 2 तथा फ्रान्स र पोर्चुगलबाट समान 1-1 खेलाडीले भाग लिनेछन्। 5 दिनसम्म चल्ने प्रतियोगितामा मेन्स सिंगल, वुमेन्स सिंगल, मेन्स टिम, वुमेन्स टिम, मेन्स भेटरान 40 वर्षमाथि, वुमेन्स भेटरान 40 वर्षमाथि र मेन्स भेटरान सिंगल 55 वर्षमाथि गरी कुल 7 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा पुरुषतर्फ कुल 200 तथा महिलातर्फ 56 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा मेन्स सिंगल तथा वुमेन्स सिंगल्सको प्रतियोगिताले विजेताले 50,000, उपविजेताले 25,000 तथा सेमिफाइनलबाट बाहिरिने 2 खेलाडीले समान 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। मेन्स टिम तथा वुमेन्स टिम तर्फको विजयीले पनि यही पुरस्कार पाउने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। यसैगरी भेटरान तर्फको विजेतालाई 20,000, उपविजेतालाई 10,000 र सेमिफाइनलबाट बाहिरिने 2 खेलाडीलाई समान 5,000 रुपैयाँ प्रदान गरिनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मौलिक अधिकारलाई व्यवहारमा उतार्न ऐन निर्माण प्रक्रियालाई अघि बढाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, कर्मचारी तन्त्रलाई व्यवस्थापन गर्नुपर्नेमा जोड। रवि लामिछानेले लिए काठमाडौँ जिल्ला प्रशासनबाट नागरिकता, राहदानी विभागमा बुझाए छानबिनमा परेको पासपोर्ट, रासोपाको अध्यक्षमा पुनर्बहाली। नर्सलाई न्यूनतम पारिश्रमिक नदिने निजी अस्पताललाई कारबाही गर्ने स्वास्थ्य मन्त्री गिरीको चेतावनी, सबै निजी स्वास्थ्य संस्था अनुगमन गर्ने घोषणा। लुम्बिनी विकास कोषको कार्य प्रगति विवरण सन्तोषजनक नभएको पर्यटन मन्त्री किरातीको भनाई, पवित्र थलोमा बसेर अपवित्र काम नगर्न कर्मचारीहरूलाई निर्देशन। र काठमाडौँ महानगरका मेयर बालिन शाह विरुद्ध उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको प्रदर्शन, दुःख दिने काम नगर्न चेतावनी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।